नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। र साथीहरू, तपाईँ आफ्नो मोबाइलमा वाट्सएप चलाउन चाहनुहुन्छ तर तपाईँलाई वाट्सएप चलाउने तरिका थाहा छैन र तपाईँलाई वाट्सएपमा आइडी एकाउन्ट बनाउने तरिका पनि थाहा छैन भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउनेछु कि तपाईँले आफ्नो मोबाइलमा वाट्सएपलाई इन्स्टल गरेर कसरी चलाउने, कसरी वाट्सएपमा आइडी एकाउन्ट बनाउने भनेर। यो जान्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू पनि तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईँ आफ्नो मोबाइलमा वाट्सएप चलाउन चाहनुहुन्छ तर तपाईँलाई वाट्सएप चलाउने तरिका थाहा छैन भने यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा वाट्सएपलाई इन्स्टल गर्नुभएको छैन भने तपाईँले प्ले स्टोरमा गएर वाट्सएपलाई यहाँबाट इन्स्टल गर्नुहोला। तपाईँ यहाँबाट वाट्सएप लेखेर सर्च गर्नुहोला। र साथीहरू, मैले मेरो मोबाइलमा अलरेडी वाट्सएपलाई इन्स्टल गरिसकेको छु र तपाईँ अहिले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा अहिले अपडेट आइरहेको छ र म यहाँबाट अहिले अपडेट गर्दैन। र तपाईँ आफ्नो मोबाइलमा प्ले स्टोरबाट वाट्सएपलाई इन्स्टल गर्नुहोला। र तपाईँले वाट्सएपलाई इन्स्टल गरिसक्नुभएको छ भने तपाईँ आफ्नो मोबाइलमा रहेको वाट्सएपलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईँले वाट्सएपलाई ओपन गर्ने बित्तिकै तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईँ आफ्नो वाट्सएपलाई कुन ल्याङ्ग्वेजमा चलाउन चाहनुहुन्छ, तपाईँ हिन्दीमा पनि चलाउन सक्नुहुन्छ र इङ्ग्लिसमा पनि चलाउन सक्नुहुन्छ। र तपाईँ यहाँबाट धेरै ल्याङ्ग्वेजहरू पाउन सक्नुहुन्छ र तपाईँ यहाँबाट एउटा ल्याङ्ग्वेजलाई सिलेक्ट गर्नुहोला। र अहिले म यहाँबाट इङ्ग्लिस नै सिलेक्ट गर्छु र तपाईँले यति गरिसकेपछि तपाईँ यसमा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईँले अब यहाँबाट आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्योभन्दा पहिले साथीहरू, तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ अहिले यहाँबाट मेरो इन्डिया आएको छ र तपाईँ यहाँबाट यसमा क्लिक गरेर तपाईँ यहाँबाट आफ्नो नेपाललाई सिलेक्ट गर्नुहोला। यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने तपाईँ यहाँबाट इन्डिया सिलेक्ट गर्नुहोला र तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँ नेपाललाई सिलेक्ट गर्नुहोला यहाँबाट। र यदि तपाईँ यहाँबाट पाउनुहुन्न भने तपाईँ यहाँबाट नेपाल लेखेर पनि सर्च गर्न सक्नुहुन्छ। र साथीहरू, मैले यहाँबाट यो नेपाललाई सिलेक्ट गर्छु र तपाईँले यहाँबाट आफ्नो कन्ट्रीलाई सिलेक्ट गरिसकेपछि तपाईँ यहाँबाट आफ्नो फोन नम्बर लेख्नुहोला, तपाईँ आफ्नो मोबाइल नम्बरलाई यहाँबाट लेख्नुहोला। र साथीहरू, तपाईँले यहाँबाट आफ्नो फोन नम्बर लेखिसकेपछि तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला। र तपाईँले यो नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ र तपाईँ यहाँबाट आफ्नो मोबाइल नम्बरलाई फेरिबाट हेर्नुहोला। यदि तपाईँको मोबाइल नम्बर गलत छ भने तपाईँ यहाँबाट फेरि इडिटमा क्लिक गरेर यहाँबाट सही लेख्नुहोला। यदि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँबाट सही लेख्नुहुन्न भने तपाईँको अहिले भर्खर एउटा कोड पनि आउनेछ र त्यो कोड तपाईँको मोबाइलमा आउँदैन, त्यही भएर तपाईँ यहाँबाट आफ्नो सही मोबाइल नम्बरलाई यहाँबाट लेख्नुहोला र तपाईँ यसलाई यहाँबाट यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, फेरि तपाईँ यो कन्टिन्यूमा क्लिक गर्नुहोला। र तपाईँले यो कन्टिन्यूमा क्लिक गरिसकेपछि यसलाई यहाँबाट अलाउ गर्नुहोला। र यसलाई अलाउ गरिसकेपछि साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरू, अब तपाईँको वाट्सएपमा एउटा कोड आउन सक्छ र तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, अहिले यहाँबाट यहाँ लोडिङ भइरहेको छ, रिक्वेस्टिङ अ कल भइरहेको छ। र साथीहरू, तपाईँ यहाँबाट केही समय वेट गर्नुहोला र तपाईँले केही समय वेट गरिसकेपछि तपाईँको यहाँबाट 6 अङ्कको कोड आउनेछ। तपाईँले अहिले भर्खरै राख्नुभएको मोबाइल नम्बरमा 6 अङ्कको कोड आउनेछ र तपाईँले त्यो कोड यहाँबाट लगाउनु पर्ने हुन्छ। र साथीहरू, तपाईँले आफ्नो मोबाइल नम्बरमा आएको 6 अङ्कको कोडलाई यहाँबाट लगाउनुहोला। र अहिले मेरो मोबाइलमा 6 अङ्कको कोड आएको छैन र केही समयपछि आएपछि म तपाईँले यहाँबाट लगाएर देखाउनेछु। यदि तपाईँको यहाँबाट पछिसम्म कोड आएन भने तपाईँ डिडन्ट रिसिभ कोडमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँ यसलाई यहाँबाट फेरि रिसिन्ड एसएमएसमा क्लिक गर्नुहोला र तपाईँ यहाँबाट कल गरेर पनि प्राप्त गर्न सक्नुहुन्छ यहाँबाट कोड। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो मोबाइलमा त्यो 6 अङ्कको कोड आइसकेको छ। र साथीहरू, कोड आइसकेपछि यहाँबाट अटोमेटिक एड भइसकेको छ र तपाईँको 6 अङ्कको कोड आइसकेपछि तपाईँको पनि यहाँबाट अटोमेटिक यहाँबाट आफै एड हुनेछ। र यति गरिसकेपछि तपाईँ यो कन्टिन्यूमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँ यसलाई यहाँबाट अलाउमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ र तपाईँले अब यहाँबाट आफ्नो वाट्सएप एकाउन्टको आफ्नो वाट्सएप आइडी एकाउन्टको नाम लेख्नुहोला। तपाईँ यहाँबाट तपाईँको नाम के हो, तपाईँ आफ्नो वाट्सएप एकाउन्टको नाम के लेख्न चाहनुहुन्छ, तपाईँ यहाँबाट आफ्नो वाट्सएप एकाउन्टको नाम लेख्नुहोला। र अहिले म यहाँबाट मेरो अर्जुन डडाल मात्र लेख्छु। र साथीहरू, तपाईँले यहाँबाट आफ्नो वाट्सएप एकाउन्टको नाम लेखिसकेपछि तपाईँ यो यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट आफ्नो एउटा फोटोलाई एड गर्नुहोला। तपाईँ आफ्नो वाट्सएपमा
कुन फोटो लगाउन चाहनुहुन्छ तपाईँ यहाँबाट आफ्नो एउटा फोटोलाई एड गर्नुहोला र म तपाईँलाई यहाँबाट एउटा मेरो फोटो एड गरेर देखाउँछु र साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो फोटो एड गरिसकेको छु र साथीहरू तपाईँले यहाँबाट यति गरिसकेपछि तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला र यति गरिसकेपछि साथीहरू तपाईँ यो स्किपमा क्लिक गर्नुहोला र साथीहरू तपाईँले यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँबाट केही समय यहाँबाट तपाईँ पर्खनुहोला र अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा मैले वाट्सएप एकाउन्ट बनाइसकेको छु आफ्नो वाट्सएप आइडी बनाइसकेको छु र साथीहरू तपाईँले आफ्नो मोबाइलमा वाट्सएप एकाउन्ट बनाइसकेपछि फेरि तपाईँले आफ्ना साथीभाइहरूलाई मेसेज गर्नको लागि आफ्नो साथीभाइहरूको नम्बर सेभ गर्नको लागि तपाईँ यो सेन्ड मेसेजमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ न्यू कन्ट्याक्ट लेखेको छ र तपाईँ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट आफ्नो साथीको नाम र तपाईँको यहाँबाट तपाईँको साथीको मोबाइल नम्बर लेख्नुहोला र यति लेखिसकेपछि तपाईँ यहाँबाट सेभ गरेर पछि सजिलैसँगले तपाईँ आफ्ना साथीभाइहरूसँग सजिलैसँगले कुराकानी गर्न सक्नुहुन्छ र साथीहरू आजको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला भिडियोमा केही नबुझेका कुरा छन् केही डाउट लागेका कुरा छन् भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र अब म एक न यो टपिकको साथ एक न यो भिडियोमा उपस्थित हुने नै छु तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद जय नेपाल।